हेलो स्टुडेन्ट्स, आज हामी पढ्नेवाला छ रुरल एडमिनिस्ट्रेसन लेसन 1। ओके, सो आजको लेसनमा चाहिँ हामी पढ्नेवाला छ कि कसरी चाहिँ विलेजको डिस्प्युट्सहरूलाई चाहिँ एड्रेस गरिन्छ है बाई रुरल एडमिनिस्ट्रेटिभ अफिसर्स लाइक द पुलिस है। सो विच मिन्स कि अब विलेजमा कुनै प्रकारको डिस्प्युट है झगडा भयो भने चाहिँ त्यो झगडालाई चाहिँ विलेजलाई गार्ड गर्ने जस्तै पुलिसहरूले चाहिँ कसरी चाहिँ अब त्यसलाई चाहिँ एड्रेस गर्छ या त्यो प्रब्लमलाई कसरी सल्भ गर्छ भन्ने कुरा चाहिँ लेट्स स्टडी इन दिस लेसन। ल्यान्ड डिस्प्युट है, अब ल्यान्ड डिस्प्युट भन्नुको मतलब चाहिँ एउटा जमिनको झगडा। क्वेसन 1, वाट वाज द डिस्प्युट बिट्विन मोहन एन्ड रागु अबाउट है। सो डिस्प्युट भनेको चाहिँ झगडा होइन। अनि रागु had extended his bond by a few feet onto Mohan's side of the farm and had thus taken over a portion of Mohan's land. This led to a dispute between them है। सो के थियो प्रब्लम भन्दाखेरि चाहिँ रागुले चाहिँ आफ्नो अब जमिनको बााउन्ड्री लाउँदाखेरि चाहिँ अलिकति चाहिँ उसको जमिनको बााउन्ड्री भन्दाखेरि पनि ज्यादा गएर चाहिँ मोहनको त्यहाँनिर मोहनको जमिन चाहिँ रागुको जमिनमा चाहिँ पसेछ है। सो यसले गर्दाखेरि चाहिँ दुईजनाको बिचमा चाहिँ झगडा भयो। क्वेसन 2, वाइ वाज मोहन वरिड अबाउट गेटिङ इन्टु अ डिस्प्युट विथ रागु है। सो मोहन चाहिँ अब रागुसँग झगडा भयो या अब डिस्प्युट भयो भने चाहिँ किन चाहिँ वरी भयो जस्तो लाग्छ तपाईँलाई है। सो आन्सर छ कि मोहन वाज वरिड अबाउट गेटिङ इन्टु अ डिस्प्युट विथ रागु बिकज हिज अङ्कल वाज द सर्पन्ट अफ द विलेज है। सो मोहन चाहिँ अब रागुसँग झगडामा पर्नु चाहिँ किन डर लाग्यो भन्दाखेरि चाहिँ रागुको अङ्कल चाहिँ विलेजको सरपञ्च थिएछ है। सरपञ्च भन्दाखेरि चाहिँ अब पञ्चायत थिएछ, त्यसले गर्दाखेरि चाहिँ मोहन चाहिँ रागुसँग झगडा हुनुको लागि चाहिँ डर लागेछ। क्वेसन 3, what happened when Mohan finally decided to meet Raghu to question him about the extension of the bond है। So when Mohan finally decided to meet Raghu to question about the extension of the bond, he was beaten up by Raghu and his helper है। So मोहन चाहिँ अब फाइनली रागुलाई भेट्छु अनि म रागुलाई भेटेर चाहिँ अब यस्तो यस्तो प्रब्लम भएछ भनेर भन्छु भनेर जाँदाखेरि चाहिँ रागु र रागुको काम गर्नेले चाहिँ मोहनलाई चाहिँ धुलाइदिएछ। So you live in Mohan and Raghu's village. How would you help them solve their problems है। So now imagine कि अब अगर तपाईँ चाहिँ अब मोहन र रागुको भिलेजमा बस्थ्यो अरे अनि यस्तो प्रब्लम भयो भने चाहिँ कसरी सल्भ गर्थ्यो। Some of the places where villagers can raise their problems are ग्राम सभा, हेडम्यान और सरपञ्च, द पुलिस है। सो विलेजमा कुनै प्रकारको प्रब्लम भयो या डिस्प्युट भएछ भने चाहिँ तिनवटा मान्छेलाई एड्रेस गर्दा हुन्छ। एउटा चाहिँ ग्राम सभामा जाँदा हुन्छ, अर्को चाहिँ हेडम्यान या सरपञ्चलाई बोलाउँदा हुन्छ, अर्को चाहिँ पुलिसलाई बोलाउँदा हुन्छ है। सो मोहन क्यान रेज हिज डिस्प्युट विथ रागु अबाउट द ल्यान्ड एट द ग्राम सभा है। सो ग्राम सभा भनेको भिलेजको मिटिङ होइन। अनि मोहनको प्रब्लम चाहिँ लिएर चाहिँ ग्राम सभामा बन्द हुन्छ अनि द ग्राम पञ्चायत एन्ड द विलेजर्स विल देन गिभ सजेसन्स टु सल्भ द डिस्प्युट है। ग्राम पञ्चायत र विलेजको मान्छेहरूले चाहिँ सजेसन्स दिन्छ कि कसरी चाहिँ अब रागु र मोहनको प्रब्लमलाई सल्भ गर्न सकिन्छ भनेर होइन। सो Question 4, what did Mohan do after his neighbors rescued him from being beaten up by Raghu and his men? Answer, one of Mohan's friends suggested that they go to the local police station and file a report है। सो अब मोहनको एकजना साथीले चाहिँ मोहनलाई यस्तो भने कि अब हामी पुलिसमा गएर चाहिँ कम्प्लेन गरौँ भनेर है। सम अदर फ्रेन्ड्स सेड दैट मोहन शुड नट रिपोर्ट द म्याटर टु द पुलिस है। कोही साथीले भने कि हामी पुलिसकोमा गएर कम्प्लेन गर्नु भयो, वेरस कोही साथीले भने कि होइन हामी कम्प्लेन नगरौँ भनेर होइन। सो सम फ्रेन्ड्स सेड मोहन शुड नट रिपोर्ट द म्याटर टु द पुलिस, वाट वर द रिजन्स दे गिभ है। सो अब जुन चाहिँ साथीहरूले चाहिँ होइन कम्प्लेन नगरौँ भन्यो है, तिनीहरूको रिजन चाहिँ के थियो, किन चाहिँ कम्प्लेन नगरौँ भने जस्तो लाग्छ। ओके, सो सम फ्रेन्ड्स फेल दे वुड वेस्ट अ लट अफ मनी एन्ड नथिङ वुड कम आउट अफ इट है। सो कोही साथीले लाग्यो कि अब कम्प्लेन गरेर बेकारमा अब पैसा मात्रै खर्च हुन्छ, त्यसको अब केही त्यो अब हेल्पफुलनेस त केही हुँदैन है, पैसा मात्रै खर्च हुन्छ भनेर भन्यो। अनि अर्को साथीले भने कि अब रागुज फ्यामिली वुड हेभ अलरेडी कन्ट्याक्टेड द पुलिस स्टेसन है। सो रागुको फ्यामिलीले चाहिँ अलरेडी पुलिसलाई कन्ट्याक्ट गरिसक्यो होला, सो हामी गएर कम्प्लेन गर्नु चाहिँ फाइदा छैन भन्यो।
Question 6. Mohan said that the complaint had to be registered at the police station in charge of his village. What do you think this is important to do? Yeah. So it is important to register your complaint in the police station that is in charge of your area. Since they know the area well, it is easy for the police to carry out their work in the area under their control. So अब आफ्नो एरियाको पुलिस इन्चार्जलाई चाहिँ कम्प्लेन गर्नु पर्यो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब त्यो एरियाको पुलिस इन्चार्जले चाहिँ सबैलाई चिन्छ अनि गाउँलाई पनि चिन्छ अनि त्यो प्रब्लमलाई चाहिँ अब इन्भेस्टिगेट गर्नु इजी हुन्छ भनेर। टु हुम डिड मोहन गो टु रिजल्भ हिज ल्यान्ड डिस्प्युट विथ राघु? ग्राम सभा, हेडम्यान अर सरपञ्च, द पुलिस है। सो मोहन चाहिँ पुलिसकोमा गयो आफ्नो प्रब्लम सल्भ गर्नको लागि है। सो वाज इट राइट फर द स्टेसन हाउस अफिसर टु रिफ्युज टु रेजिस्टर द कम्प्लेन है। सो अब एसएचओ जो चाहिँ स्टेसन हाउस अफिसर भन्छ त्यसले चाहिँ अब कम्प्लेन चाहिँ लज रेजिस्टर गरेन रहेछ। सो अब तपाईँको हिसाबले चाहिँ यो चाहिँ राइट थियो कि थिएन? Okay, it was not right for the SHO to refuse to take down Mohan's complaint है। सो अब मोहनले चाहिँ कम्प्लेन गर्नु गयो तर एसएचओले चाहिँ रिफ्युज गर्यो कि होइन म तिम्रो कम्प्लेन लिँदिनँ भनेर। सो यो चाहिँ एकदमै गलत गर्यो एसएचओले है। सो उसले चाहिँ कम्प्लेन चाहिँ लिनु पर्थ्यो। इट इज द ड्युटी अफ द पुलिस टु मेक नोट अफ एनी कम्प्लेन द्याट इज ब्रट टु द पुलिस स्टेसन है। सो किन भन्दाखेरि चाहिँ अब त्यो पुलिसको चाहिँ एउटा ड्युटी हो कि जो पनि आएर कम्प्लेन गर्छ त्यो कम्प्लेनलाई चाहिँ टेक डाउन गर्ने चाहिँ पुलिसहरूको ड्युटी हो। अनि उहाँहरूले चाहिँ त्यो प्रब्लमलाई चाहिँ हेरेर त्यसलाई चाहिँ केसलाई चाहिँ रेजिस्टर गर्नु चाहिँ एकदमै जरुरत छ। In Mohan's story, the police came in to help solve a case of land dispute in a village. The police play a key role in helping to carry out rural administration है। सो मोहनको केसमा के भयो भन्दाखेरि चाहिँ त्यो डिस्प्युटलाई सल्भ गर्नको लागि चाहिँ पुलिस आयो है। सो पुलिस पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ रुरल एडमिनिस्ट्रेसनमा। While Gram Sabha and Gram Panchayats are part of the rural administrative system, they need government officers to help them carrying out their policies है। अब ग्राम सभा र ग्राम पञ्चायत चाहिँ रुरल एडमिनिस्ट्रेटिभको एउटा पार्ट हो है। अनि उहाँहरूलाई चाहिँ अब गभर्मेन्ट अफिसरको हेल्प चाहिन्छ सो द्याट चाहिँ अब कुनै पोलिसी बनाउनको लागि है। रुरल एडमिनिस्ट्रेटिभ अफिसर्स है। अब रुरल एडमिनिस्ट्रेटिभ अफिसर्सहरू चाहिँ को रहेछ भने चाहिँ द पुलिस हु आर इन चार्ज अफ मेन्टेनिङ ल एन्ड अर्डर है। अर्को चाहिँ द ल्यान्ड रेकर्ड अफिसर्स हु आर इन चार्ज अफ ल्यान्ड रिलेटेड इस्युज। अनि लेट्स लुक एट द अफिसर्स इन चार्ज अफ मेन्टेनिङ ल एन्ड अर्डर। सो द्याट्स पुलिस है। सो रोल अफ द पुलिस इन रुरल एडमिनिस्ट्रेसन होइन। त्यहाँदेखि रुरल एडमिनिस्ट्रेसनमा चाहिँ अब पुलिसको रोल चाहिँ के छ भन्दाखेरि चाहिँ दे हेल्प इन मेन्टेनिङ ल एन्ड अर्डर इन द एरिया अन्डर देयर चार्ज है। सो पुलिसले चाहिँ अब ल र अर्डरलाई चाहिँ मेन्टेन गर्नुको लागि चाहिँ हेल्प गर्छ। अनि अर्को चाहिँ दे प्ले अ पार्ट इन इन्भेस्टिगेटिङ एन्ड रिजल्भिङ डिस्प्युट्स अमङ विलेजर्स है। सो अर्को चाहिँ अब पुलिसले चाहिँ अब कुनै प्रब्लम आयो भने चाहिँ त्यसलाई चाहिँ इन्भेस्टिगेट गर्छ अनि मजाले सल्भ गरिन्छ। They are responsible for investigating and taking action about cases such as theft, accident, injury or fights within the area under their charge है। सो कुनै प्रकारको अब चोरी एक्सिडेन्ट या फाइट भयो भने चाहिँ यो केसलाई चाहिँ पुलिसले ह्यान्डल गर्नुपर्छ। दे सपोर्ट लोकल एडमिनिस्ट्रेटिभ बडिज सच एज द ग्राम पञ्चायत इन द फङ्सनिङ है। सो पुलिसले चाहिँ ग्राम पञ्चायतको फङ्सनिङलाई पनि सपोर्ट गर्छ या हेल्प गर्छ। The Panchayat office of a village has land records that show who holds land in a village. So rural administrative officers are को भन्दा पुलिस हो। अर्को चाहिँ land records officers.